हेलो एभ्रिवान। अब चाहिँ हामी बीबीएस 4th इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा रहेको च्याप्टर कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसनको 2077 क्वेसन नम्बर 19 गर्दैछौँ है त। अनि यो क्वेसन तपाईहरुले एकचोटि पढ्नु होला। यसमा चाहिँ हामीलाई जेबीएल कम्पनीको डिभिडेन्डहरु दिएको छ। लेटेस्ट डिभिडेन्ड भनेको छ, यो लेटेस्ट डिभिडेन्ड भनेको D0 छ 40 छ हैन, D1 भनेको 43.2 छ, अनि D2 46.7 र D3 भनेको 50.4 छ। अनि हाम्रो प्राइस अफ द स्टक इज एक्सपेक्टेड टु राइज फ्रम अहिलेको प्राइस करेन्ट प्राइस अथवा P0 भनेको चाहिँ 565 छ र थर्ड इयरको प्राइस भनेको इन 3 इयर भनेको छ नि त। थर्ड इयरको प्राइस चाहिँ P3 भनेको 777.50 छ। र अब यो इन्फर्मेसनहरुलाई कलेक्ट गरेर अब गिभनमा लेख्ने र एमा हामीलाई सोधेको छ युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडल युज गरेर फाइन्ड गर्ने है। त्यसमा रिक्वायर्ड रेट अफ रिटर्न 15% छ। अब चाहिँ इन्ट्रिन्सिक भ्यालु फाइन्ड गरौँ डिभिडेन्ड डिस्काउन्ट मोडलबाट। र हाम्रो डिभिडेन्ड डिस्काउन्ट मोडलको फर्मुला यस्तो हुन्छ। मैले यो भन्दा अगाडिको भिडियोमा भनेको थिएँ हैन। डिभिडेन्ड डिस्काउन्ट मोडलमा चाहिँ हाम्रो टाइम पिरियड तोकिएको हुन्छ हैन। अब क्वेसनमा हामीलाई 3 इयरको मात्र भनेको छ हैन। 3 इयरको मात्र भनेको ठाउँमा यसको फर्मुला चाहिँ P0 = D1 / 1 + KS1 हैन प्लस D2 / 1 + KS2 प्लस D3 प्लस P3 / 1 + KS हैन 1 + KS अनि यसमा 3 हुन्छ। अब यो बुकमा पनि छ हैन, तर यही बुझिरहेछ। यो झन् सजिलो छ हामीलाई। यो अब टाइम पिरियड 3 इयरको दिएको छ हैन। यसमा अब यो गिभनमा यस्तो छ। करेन्ट प्राइसमा 365, थर्ड इयरको 777.50 र नाउ युजिङ डिभिडेन्ड डिस्काउन्ट मोडल। अब यसबाट युज गर्दाखेरि हाम्रो यो फर्मुला लाउँदाखेरि D1 D2 D3 + P3 यसरी गरेर गर्दाखेरि एन्सर चाहिँ ठ्याक्कै 617.234 आउँछ है। यो चाहिँ अब मैले यो सिधै यो पुरै एड क्याल्कुलेटरमा हैन, यो पुरै एड गरेर त्यति आउँछ। यो पोइन्ट केही पनि नगरेर यो सिधै यो पुरै एड गर्ने प्लस यो पुरै एड गर्ने यो पुरै एड गर्ने, यसरी गर्दाखेरि चाहिँ डाइरेक्ट गर्दाखेरि यति आउँछ हैन। अब यो पोइन्टमा यसरी गरे भने चाहिँ अलिकता पोइन्टमा अलिकता तलमाथि हुन सक्छ, तर केही फरक पर्दैन है। अनि बीमा सोधेको छ हामीलाई। के भनेको छ बीमा? व्हाट इज द स्टक एक्सपेक्टेड रिटर्न युजिङ IRR प्रोसिड्युर भनेको छ। अब IRR अथवा हाम्रो ट्रायल एन्ड एरर मेथडबाट गर्दाखेरि चाहिँ रिटर्न चाहिँ कति हुनुपर्छ रे त हैन। अब हामीलाई एउटा हिन्ट के छ भने अब 15% रिटर्न हुँदाखेरि हामीलाई अहिलेको प्राइस 565 छ हैन। अब 15% हुँदाखेरि 565 छ हैन। 15% हुँदाखेरि 506 हैन हामीले माथि क्याल्कुलेट गरेछ नि त हैन। 15% हुँदाखेरि 617.234 छ हैन। अब हामीले जति धेरै माथिको पर्सेन्टेज युज गरे भ्यालु चाहिँ त्यति कम आउँछ हैन। हामीलाई त P0 भनेको यसको नजिकको भ्यालु चाहिएको हो नि त हैन। त्यही भएर हामी चाहिँ 15 भन्दा माथिको पर्सेन्टेज युज गर्छौं।
अब ट्राई गर्दाखेरि चाहिँ हामीले 15 भन्दा मास्तिरको युज गर्नु पर्यो किनभने हाम्रो P0 565 छ। अब यसको नजिकको ऊ चाहियो नि त हामीलाई हैन। अब 15 गर्दाखेरि यति छ भने अझ माथिको ऊ गर्नु पर्यो अनि हामी त अब ट्राई चाहिँ 17% मा गर्छौं। ट्राई 17% मा गर्दाखेरि अरु सबै सेम हुन्छ हाम्रो हैन, मात्र यसमा फरक हो 0.17 अनि यो क्याल्कुलेट गर्दाखेरि 587.95 आउँछ हैन। यो भनेको अझ पनि बढी छ हैन, 17% मा गर्दाखेरि अझ पनि बढी आयो। अब अझ अलिकति माथि गरौँ कति आउँछ। अब यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ हाम्रो यो पर्सेन्टेजमा चाहिँ 5% भन्दा बढीको ग्याप हुनु हुँदैन के। अब जस्तै यो 17% छ भने 18, 19, 20, 21, 22 सम्मको पाइयो तर 22 भन्दा मास्तिरको पाइएन हैन, त्यस्तो हुन्छ। अथवा 17 भन्दा तलतिर नि युज गर्न पाए तर 5% को मात्र डिफरेन्स हुनुपर्छ। अब हामी यसरी गर्दाखेरि मैले अझ माथिको गर्नु पर्यो हैन। अब ट्राई 19% मा गर्दाखेरि सबै यो भ्यालु राख्दाखेरि 560.56 आयो। यो भनेको यसको नजिकै आयो, लगभग नजिकै छ हैन। अब यसलाई हामीले इन्टरपोलेसन गरेर गर्ने, यसमा लोअर रेट हुन्छ प्लस यो भनेको प्रेजेन्ट भ्यालु है, PLR माइनस PLR माइनस प्रेजेन्ट भ्यालु हायर रेट हैन, अनि हायर रेट माइनस लोअर रेट गरेर यहाँ चाहिँ भ्यालुहरु राख्ने हैन, यो चाहिँ पर्सेन्टेज राख्ने हो, अनि पर्सेन्टेज राख्ने हो। यसरी गर्दाखेरि 18.67% आउँछ। अब यो पोइन्टमा अलिकता एन्सर तलमाथि हुन्छ तर केही फरक पर्दैन। अब therefore required rate of return is 18.67%. Hence the expected rate of return 18.67% justify the current market price of 565 for this stock भनेर कन्क्लुड गर्ने है। अब हाम्रो सी नम्बरमा जाउँ। क्वेशनमा के सोधेको छ, why do you think that constant growth stock does not have, सी नम्बरमा अर्को सोधेको छ, given that dividend are expected to grow indefinitely। यहाँ चाहिँ हाम्रो सपोज चाहिँ के भने 8% ले हैन सधैँभरिको लागि ग्रो हुन्छ रे, अनि रिटर्न चाहिँ 15% छ रिक्वायर रेट अफ रिटर्न भनेपछि इन्ट्रिन्सिक भ्यालु फाइन्ड गर भनेको छ। अब यो त हाम्रो कन्स्ट्यान्ट ग्रोथ मोडलको क्वेशन जस्तो छ हैन। अब यसलाई 8% फरएभर भनेको छ, यो कन्स्ट्यान्ट ग्रोथ मोडल अथवा हाम्रो नर्मल ग्रोथ मोडल हैन, त्यो राखेर गर्दाखेरि यो D1 by KS minus GC हाम्रो फर्मुला छ। यो गर्दाखेरि 617.14 आउँछ है कन्स्ट्यान्ट ग्रोथ मोडल। र अब चाहिँ D मा why do we think that constant growth stock does not have growth rate greater than KS। यो त एकदमै फन्नी क्वेशन जस्तो भयो नि हैन, उल्लु क्वेशन भयो नि त। अब यसमा के भनेको छ भने ग्रोथ रेट चाहिँ KS भन्दा किन ठुलो हुँदैन रे भनेको छ। अब हामीले थाहा नै छ KS भनेको त डिभिडेन्ड प्लस ग्रोथ हो नि त हैन, अनि जी कसरी ठुलो हुन्छ त KS भन्दा, हुँदैन नि त। अब एन्सर हामीले देख्दाखेरि फर अ कन्स्ट्यान्ट ग्रोथ स्टक हैन रिक्वायर्ड रेट अफ रिटर्न दैट इज KS मस्ट बी ग्रेटर देन कन्स्ट्यान्ट ग्रोथ। रिक्वायर्ड रेट अफ रिटर्न अर KS चाहिँ जसरी पनि ठुलै हुनुपर्छ कन्स्ट्यान्ट ग्रोथ भन्दा हैन, किनभने बिकज
इफ केएस इज स्मलर देन जिसी द्याट इज कन्स्ट्यान्ट ग्रोथ। अब रिक्वायर्ड रेट चाहिँ कन्स्ट्यान्ट ग्रोथ भन्दा सानो भयो भने के हुन्छ, हाम्रो भ्यालु त नेगेटिभ आउँछ, नेगेटिभमा आउँछ होइन। अनि त्यसले त केही अर्थै राख्दैन के, त्यही भएर त्यो पोसिबल हुनै सक्दैन। अब यसलाई हामी इक्जाम्पलमा नि गरौँ होइन। अब ग्रोथ रेट चाहिँ 10% रे अनि रिक्वायर्ड रेट चाहिँ 6% रे, D1 चाहिँ 20 राखिदिउँ होइन। यसरी गर्दाखेरि एन्सर आउँछ -500। अनि यसले -500ले के सेन्स गर्यो त, गरेन नि होइन, नो सेन्स। अथवा हामीले यसरी, अनि रिक्वायर्ड रेट भनेकै D + GC हुन्छ क्या, GC पनि यो रिक्वायर्ड रेट भित्रै पर्छ क्या होइन। यो डिभिडेन्ड र GC जोडेर मात्र यो आउँछ, त्यही भएर यो GC चाहिँ योभन्दा ठुलो हुनै सक्दैन होइन। त्यही भनेर हामीले एन्सर यसरी लेख्न सक्छौँ। र ईमा चाहिँ एज्युम द्याट डिभिडेन्ड इन इयर 3 एक्चुअली अमाउन्ट टु, अब डिभिडेन्ड D3 चाहिँ 50.4 छ, डिभिडेन्ड ग्रोथ रेट स्टे एट 8%, ग्रोथ रेट चाहिँ 8% रे, 3 वर्षको लागि नै 8% रे होइन। रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 15% छ अरे। युजिङ डिभिडेन्ड भ्यालुएसन मोडल टु फाइन्ड द प्राइस अफ द स्टक एट द एन्ड अफ इयर 3, डु यु नोट एनी सिमिल्यारिटी बिट्विन your answer here and the forecasted price of the stock given in problem, explain भनेको छ। अब अभियसली हामीले यो फोरकास्टेड अथवा यो इयर 3 को एन्सर र हामीले अहिले निकालेको एन्सरमा अभियसली सिमिल्यारिटी छ होइन। किनभनेको एन्सर चाहिँ हामीले यसरी गरेर एन्सर पहिला निकालौँ होइन। P3 = D3 1 + G by KS - G गर्दाखेरि 777.6 आउँछ। अब यो अलिकति नबुझ्न सक्छ, म पछाडिपट्टिकोले भन्छु। यस, अब यो एन्सर चाहिँ ई नम्बरको एन्सर कसरी लेख्ने भन्दाखेरि, यस आई नोट सिमिल्यारिटी बिट्विन एन्सर इन हियर एन्ड फोरकास्टेड प्राइस अफ स्टक 777.5 because in case of constant growth stock the holding period or number of year does not affect the present value of stock। यो भन्न खोजेको चाहिँ के भन्दाखेरि, हाम्रो कन्स्ट्यान्ट ग्रोथ मोडलमा चाहिँ के हुन्छ भने ग्रोथ रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ, तर टाइम पिरियड चाहिँ जति भयो नि केही फरकै पर्दैन क्या। अब टाइम पिरियड 3 इयर्सको भयो नि हुन्छ, अथवा टाइम पिरियड नै नदिए पनि हुन्छ होइन। टाइम पिरियड इन्डिफाइनेट अथवा एकदमै टाइम पिरियडै नदिए नि हुन्छ, इन्डिफाइनेट भए पनि अब भयो होइन। अनि टाइम पिरियड 3 इयर 4 इयर जति दिए पनि हाम्रो भ्यालुमा चाहिँ केही पनि फरक पर्दैन, तर ग्रोथ रेट चाहिँ फेरि सेम हुनु पर्यो। अब टाइम जति भए पनि केही फरकै पर्दैन भनेर हाम्रो एन्सर यसरी बुझ्नु पर्यो होइन। यो गर्दाखेरि यस्तो हुन्छ। ल, धन्यवाद।